प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने तयारी गरेसँगै पार्टीको जिम्मेवारी पाखा लगाइएका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 3 दर्जनभन्दा बढी सांसदहरूले विश्वासको मतमा साथ दिन्छन् कि दिँदैनन् भन्ने विषयलाई अहिले चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने प्रक्रियालाई कसरी लिएका छन् र पार्टीभित्रैबाट असन्तुष्ट सांसदहरूको मत एमालेमै रहोस् भन्नका लागि संस्थापन पक्षले के पहल गरिरहेको छ त? यिनै विषयमा कुराकानी गर्न यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराई। भट्टराईजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। सबैभन्दा पहिला त माओवादी केन्द्रले आज समर्थन फिर्ताको जुन पत्र संसद सचिवालयमा दर्ता गरायो, यसबारेमा तपाईँको टिप्पणी के? उहाँहरूले असाध्यै विलम्ब गरेर समर्थन फिर्ता लिनुभयो, किनभने उहाँहरू नेकपा एकीकृत छँदैदेखि वर्तमान सरकारको राजीनामाको पक्षमा हुनुहुन्थ्यो र पटक पटक सरकारलाई आजै छोड्नुहोस् भोलि नै छोड्नुहोस् भनेर उहाँहरू राजीनामा माग गरिनु भएको थियो। फाल्गुन 23 को फैसलापछि हामी दुईटा पार्टीको रूपमा अलग अलग अस्तित्वमा उभिसकेपछि उहाँहरूले एकातिर प्रधानमन्त्रीको राजीनामा जारी नै राख्नुभयो, अर्कोतर्फ चाहिँ समर्थन चाहिँ फिर्ता लिन आँट गर्नुभएको थिएन। अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले 27 गतेका दिन चाहिँ संसदको विशेष अधिवेशन बोलाएर म विश्वासको मत लिन्छु भनिसकेपछि अब यो समर्थन फिर्ताको यो बेमौसमी बाजा जस्तो भएको छ। यसको खास कुनै तुक र अर्थ छैन। अब 27 गतेका लागि विशेष अधिवेशन बोलाइएको छ। विश्वासको मत का लागि प्रधानमन्त्रीले प्रयास गर्ने देखिन्छ, तर पार्टीभित्रैबाट नेताहरू असन्तुष्ट छन्। प्रतिपक्षी नेपाली कांग्रेसले विश्वासको मत नदिने भनेर सार्वजनिक गरिसकेको छ। माओवादीले समर्थन फिर्ता लिइसकेको छ। बहुमत पुर्याउनका लागि तपाईहरुको तयारी के छ? हाम्रो बहुमत पुर्याउनका लागि हामी सजिलै गरी तयारीमै छौं, किनभने हामीसँग 121 जना प्रतिनिधि सभामा नेकपा एमालेको स्ट्रेन्थ अहिले पनि विद्यमान छ। सँगसँगै जनता समाजवादी पार्टीको तर्फबाट एउटा महत्त्वपूर्ण हिस्साले हामीलाई सहयोग गर्छु भनेर सार्वजनिक रूपमै बोलिरहेकै छ। यो कुनै गोप्य चीज अब रहेन। यसको अवस्थामा चाहिँ हाम्रो पार्टीको संसदीय दल 121 को संसदीय दललाई इन्ट्याक्ट राख्ने कुरामा हाम्रो पार्टी गम्भीरतापूर्वक लागेको छ र त्यो स्ट्रेन्थ र जनता समाजवादी पार्टीको एउटा महत्त्वपूर्ण हिस्साले हामीलाई सपोर्ट गर्दाखेरि हामी जनता विश्वासको मत प्राप्त गर्न सक्छौं र विश्वासको मत प्राप्त गरेर यो सरकारलाई हामी कन्टिन्यू गर्न चाहन्छौं। तर पार्टी भित्रैबाट झन्डै 3 दर्जन जति असन्तुष्ट सांसदहरूलाई कसरी फकाएर राख्नुहुन्छ? उहाँहरूको विश्वासको मत तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ? फ्लोर क्रस गर्ने वा सांसद पदबाटै राजीनामा दिने सम्मका तयारीहरू सुनिन्छ। बजार हल्ला त मैले पनि तपाईहरुले सुने जस्तै सुनेको छु, अरूले पनि सार्वजनिक रूपमा सुन्नु भएकै छ। तर नेकपा एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्नु भएको, चुनाव जित्नु भएको उहाँहरू नेकपा एमालेकै नेतृत्वको अहिलेको सरकारका विपक्षमा जाने वा जनताबाट 5 वर्षका लागि निर्वाचित भनेर भोट मागेर चुनाव जित्ने अनि बीचैमा राजीनामा दिने, त्यो पनि राजीनामा के शर्तमा भन्दाखेरि चाहिँ सरकारलाई जोगाउनु पर्ने कारणले सरकार ढाल्नका लागि राजीनामा दिनुपर्ने वा आफ्नो पार्टीको अध्यक्षको नेतृत्वको सरकार नरहोस् भन्नका लागि वा अर्को विपक्षी पार्टीको प्रधानमन्त्री होस् र सरकार बनोस् भन्नका लागि राजीनामा दिनुपर्ने वा फ्लोर क्रस तपाईले भने जस्तो त्यो अप्रिय अवस्थामा जाला जस्तो त मलाई लाग्दैन। कर्णालीको फ्लोर क्रसले उहाँहरूलाई एउटा शिक्षा पनि दिएको छ, मुलुकलाई शिक्षा दिएको छ र संसदीय व्यवस्थाको एउटा भट्टराईजी तपाईले उहाँहरूलाई शिक्षा दिएको भनिरहँदा कर्णालीमा जुन खालको फ्लोर क्रसको काम भयो त्यो त काठमाडौँमा पनि हुन सक्छ भनेर तपाईहरुलाई पनि त झस्काएको त हो नि, होइन? स्वाभाविक हो। अब झस्का त पर्ने नै भयो, किनभने कर्णालीमा फ्लोर क्रस गर्नेहरूले पनि माथिल्लो निर्देशनमा हामीले गर्यौं भनेर उहाँहरूले सार्वजनिक रूपमा बोलेपछि झस्का त स्वाभाविक रूपमा सबैलाई नै पर्यो। तर संसदीय व्यवस्थामा आफूलाई निर्वाचित गर्ने राजनीतिक पार्टी वा आफू निर्वाचित भएको राजनीतिक पार्टीको व्हिप उल्लङ्घन गर्ने कुरा अत्यन्तै अनैतिक मानिन्छ संसदीय व्यवस्थामा। त्यो अनैतिकताको बाटो रोज्नु होला जस्तो मलाई लाग्दैन, किनभने त्यो एउटा आत्मघाती बाटो पनि हो र त्यसले इतिहासमा उहाँहरूलाई सधैँभरि कलङ्कको दाग लगाइरहन्छ जस्तो लाग्छ मलाई, र त्यो बाटोमा नजानु होला भन्ने। तर तपाईले त्यसो भनिरहँदाखेरि पनि नि नेपाली राजनीतिमा त अब यो नैतिकता र अनैतिकताको कुरा भन्ने कुरा त छलफलको विषय नै भएन नि, हैन?
अब तपाईँले भन्नुभयो जस्तै बेला बेलामा त्यस्तो देखिन्छ, नेपाली मात्रै नभएर अरू अरू ठाउँमा पनि देखिन्छ र गैर राजनीतिक क्षेत्रमा पनि यदा कदा त्यस्ता प्रवृत्तिहरू त देखिन्छन्। त्यो समाजको विकसित संस्कारले पनि गर्दो रहेछ। तर हामी के भन्छौँ भने त्यो उचाइ हासिल गर्नुभएका, यत्रो इतिहास बनाउनु भएका पार्टीका त्यत्रा जिम्मेवार नेताहरूले त्यो बाटो रोजेर एउटा इतिहासमा उहाँहरूको नाम चाहिँ असाध्यै नराम्रो सूचीमा चढाउने काम गर्नुहुन्छ, त्यस्तो हामीलाई लाग्दैन। मैले सुनेसम्म चाहिँ विश्वासको मतको पक्षमा उहाँहरू आउनुहुन्छ, त्यसका लागि पार्टी नेतृत्वसँग केही पार्टीभित्र माधव कुमार नेपाल पक्ष, झलनाथ खनाल लगायतका सांसदहरूसँग, नेताहरूसँग तपाईँहरूको विमर्श भएको छ वा छैन? विश्वासको मत लिने सन्दर्भमा पार्टी इन्ट्याक्ट राख्ने, संसदीय दल इन्ट्याक्ट राख्ने विषयमा व्यक्तिगत रूपमा पार्टीभित्र छलफल भएको छ कि छैन? पटक पटक कुराकानी भइरहेको छ, सांसदहरूसँग, नेताहरूसँग विभिन्न तहबाट कुराकानी भइरहेको छ। यो विश्वासको मतको प्रसङ्गभन्दा अलिक अगाडि पार्टीमा इन्ट्याक्ट बस्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीका नेता माधव कुमार नेपालले बोलाएकै ठाउँमा बोलाएकै समयमा गएर उहाँले पटक पटक वार्ता गर्नुभएको। तर त्यो वार्ताको निष्कर्ष भनेको त माधव कुमार नेपालले वार्ताबाट बाहिर निस्किसकेपछि अब त झनै कुरा गर्ने बाटै सकियो, पार्टीभित्र रहन सक्ने अवस्था त देखिएन भनेर सार्वजनिक रूपमा त भन्नुभएको हो। उहाँले बोल्नुभयो, त्यसरी हामीले पनि सुन्यौँ। तर के भने सधैँभरि हामीले चाहिँ सम्भावनाका ढोकाहरू बन्द भएको ठान्नु हुँदैन, ठानेका पनि छैनौँ। किनभने राजनीतिलाई मान्छेहरूले अनन्त सम्भावनाको खेल हो पनि भन्छन्। त्यस कारणले यो अन्त्य भइसकेको अवस्था चाहिँ होइन, संवाद फेरि पनि जोडिन सक्छ र संवादका सूत्रहरू पनि क्रियाशील भएर लागेको हामीले देखिरहेका छौँ। यस्तो बेलामा चाहिँ म विश्वास गर्न चाहन्छु कि अब त्यो एउटा अँध्यारो भविष्यको गर्ततर्फ धकेलिने काम उहाँहरूबाट हुँदैन र संसदीय व्यवस्थाको मूल्य मान्यतालाई पालना गर्दै उहाँहरू आफूलाई निर्वाचित गर्ने पार्टीको पक्षमा उभिनुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब एउटा अर्को पनि प्रसङ्ग म थप्छु। बाई चान्स कथम कदाचित चाहिँ ल विश्वासको मत प्राप्त भएन, केपी शर्मा ओलीको सरकार टिकाउने पक्षमा सांसदहरूको बहुसङ्ख्या उभिएन भने के हुन्छ भन्ने कुरातर्फ हामी जाँदाखेरि चाहिँ के हो भने नेकपा एमाले 2048 सालपछि यो मुलुकमा सबभन्दा धेरै प्रमुख विपक्षी दलको बेन्चमा उभिएर जनमत निर्माण गर्दै आएको र पटक पटक चुनाव जितेको पार्टी हो। त्यसकारण त्यो पनि हाम्रा लागि चाहिँ स्वीकार्य नै छ। भनेको नेकपा एमाले यदि यो सरकारले विश्वासको मत आर्जन गर्न सकेन संसदमा भनेदेखि प्रतिपक्षमा बस्नको लागि पनि मनस्थिति बनाइसकेका छ। एकदमै हामी राजी खुसीका साथ, किनभने हाम्रो एकल बहुमत यो संसदमा छैन। 74 सालको निर्वाचनमा कसैले पनि बहुमत प्राप्त नगरेको अवस्था हो। हामीले गठबन्धन निर्माण गर्न गऱ्यौँ, त्यो गठबन्धनले बहुमत प्राप्त गर्यो। गठबन्धन पार्टी एकतामा रूपान्तरित गरेर त्यसलाई दीर्घजीवी बनाउने अनेकन प्रयास गर्दा पनि हामीले त्यो सफलतापूर्वक अगाडि बढाउन सकेनौँ। पार्टी विभाजित भइसकेको थियो, तर विभाजित भइसके पनि फाल्गुन 23 गते सर्वोच्च अदालतले केवल विभाजनको एउटा चाहिँ एउटा त्यो फैसला मार्फत वैधता मात्रै दिएको हो। एक किसिमले व्यवहारमा त विभाजित भइसकेको थियो, किनभने प्रचण्डसँग सहकार्य गरेर जान सकिँदैन भन्ने निष्कर्षमा त हामी पुगिसकेका थियौँ। यस्तो बेलामा हामी के छ भने आफ्नो बहुमत नभएको स्थितिमा चाहिँ हाम्रो पार्टी ठुलो पार्टी हो संसदको, त्यो नाताले चाहिँ सरकार केही समय हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। अब त्यो पनि भएन भने हामीलाई कुनै गाह्रो छैन, आसानीका साथ हामी विपक्षमा बसेर पनि जनताको सेवा गर्न सक्छौँ। आजका दिनमा चाहिँ नेपाली कांग्रेसले सरकारको विश्वासको मत लिने प्रयत्नलाई असफल बनाउने भनेर निर्णय गरिसकेको र तपाईँले उल्लेख गरेको जसपाको एउटा ठुलो कित्ताले पनि त्यही हिसाबले तयारी गरिराखेको र माओवादीले पनि समर्थन फिर्ता लिइसकेको र पार्टीभित्र पनि धेरै सांसदहरू विपक्षमा उभिरहेको र विपक्षी गठबन्धनतर्फ निकट रहेको अवस्थामा तपाईहरूले कति मत प्राप्त गर्नुहुन्छ भन्ने आकलन गर्नुभएको छ आजको दिनमा? भोलि बढ्ला नबढ्ला घट्ला आजको दिनमासम्म चाहिँ एउटा कुरो के प्रश्न हो भनेदेखि हामीले अपेक्षा गरेको 27 गतेसम्ममा हामी 121 हाम्रो पार्टीको चाहिँ नि जस्ताको तस्तै गर्छौँ भन्ने विश्वास अहिले पनि हाम्रो छ। त्यस्तो स्थिति भयो भने हामीलाई बहुमत पुग्ने गरी हामी मत प्राप्त गर्न सक्छौँ जनता समाजवादी पार्टीको तर्फबाट र अरू केही संसदका साना पार्टीहरूको तर्फबाट।
अब यदि चाहिँ संसदमा विश्वास प्राप्त हुन सकेन भने त बाटो क्लियरै छ त। अल्पमतमा हुँदाहुँदै सरकारमा बस्नुपर्छ भन्ने छैन। हामीले चाहेका थियौँ कि इतिहासमा कहिल्यै निर्वाचित सरकारले 5 वर्ष नेपालमा चलाएको रेकर्ड छैन। कम्तीमा हामी 5 वर्ष सरकार चलाउँ, कन्टिन्यू गरौँ भन्ने पक्षमा छौँ। यदि सांसदहरूको तर्फबाट र राजनीतिक दलहरूको तर्फबाट त्यो समर्थन प्राप्त भयो भने हामी त्यो कन्टिन्यू गर्न चाहन्छौँ। हुँदै भएन भने हाम्रा लागि त्यो पनि स्वीकार्य छ र हामी वास्तवमा बाहिर बसेर जनताको सेवा गर्छौँ र सरकारमा बस्नेहरूले कस्तो काम गर्छन् भन्ने पनि हामीले पूर्व अनुमान गरेका छौँ। त्यो गठबन्धन जसमा धेरैवटा जोडजाड गरेर बल्ल बल्ल बनाएको नेतृत्व पनि हामीले देखेकै चिर परिचित नेतृत्व छ र मुलुकको वस्तुगत परिस्थिति पनि हामी सबैका बिचमा जग जाहेर छ। कोभिडको महामारी छ, विश्व बजारमा कुनै स्वास्थ्य सामग्रीहरू पाउने स्थिति छैन। यत्रो ठुलो सङ्कटका बिचमा अब सबै मिलेर अगाडि बढ्नुपर्ने बेलामा सरकारलाई खुट्टो तान्ने र सत्ता समीकरणको चलखेलमा मात्रै रमाउनेहरूले भोलि के काम गर्नु होला भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। त्यसकारण हामीलाई साह्रै गाह्रो छैन, दुईटै भूमिका हामी खेल्न तयारै छौँ। नयाँ सत्ता समीकरणको भरमग्दुर प्रयास भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः वैशाख 27 गते संसदबाट विश्वासको मत लिने भएका छन्। सरकारले अहिलेसम्म माओवादी केन्द्रको समर्थन पाएकै छ। फेरि विपक्षी दलहरूबाट सरकार ढाल्ने प्रयत्न पनि भइरहेको छ। यो अवस्थामा प्रधानमन्त्री ओलीले एकाएक संसदबाट विश्वासको मत लिन किन खोजे त? सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले एमाले र माओवादी पुरानै स्थितिमा फर्किएपछि विपक्षी दलले उति बेलै सरकार अल्पमतमा परेको दाबी गरेका थिए। विपक्षमा पुगेको माओवादी र प्रमुख प्रतिपक्षी काङ्ग्रेसले नयाँ सरकार बनाउन हरसम्भव प्रयत्न गरिरहेका छन्। त्यसो त पुस 5 गते प्रतिनिधि सभा विघटन गरेदेखि नै ओली एक्लिँदै गएका छन्। सत्तारूढ एमाले स्वयं विभाजनको सङ्घारमा छ। सरकार जोगाउनलाई आफूसँग पर्याप्त सङ्ख्या नभएको अवस्थामा ओलीले माधव नेपाल सहित आफ्नै पार्टीका 27 सांसदलाई कारबाहीको प्रक्रियामा राखेका छन्। यो स्थितिमा ओलीले आइतबारको मन्त्री परिषद बैठकबाट संसदमा विश्वासको मत लिने निर्णय किन लिए? अहिले यो प्रश्न टटकारो बनेको छ। 121 सांसद रहेको एमालेको सबै मत ओलीलाई प्राप्त भए पनि बहुमतका लागि अन्य कुनै दलको समर्थन अनिवार्य छ। तर झट्ट हेर्दा ओलीले लिएको निर्णय त्यति सहज देखिन्न। किनभने एमालेकै असन्तुष्ट पक्ष नेपाल समूहका 3 दर्जन सांसदलाई कारबाहीको चेतावनी दिइसकेकाले त्यसको असर विश्वासको मतमा देखिन सक्छ। अर्कोतिर ओलीलाई हटाउन संसदका सबैजसो दल एकमत जस्तै छन्। जनता समाजवादी पार्टी ओलीलाई सघाउने कि नसघाउने भन्ने विवादले फुट नजिक छ। ओलीले जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्षको सहयोग पाउने आश गरेका छन्। त्यस खेमासँग करिब 16 सांसद छन्। एमालेको पुरै र जसपा ठाकुर खेमाको साथ पाए सरकार मुस्किलले जोगिन्छ। किनभने 136 सांसद सरकार टिकाउन चाहिन्छ। जसपाले बहुमतले निर्णय गरे ठाकुर पक्ष अल्पमतमा पर्ने अवस्था छ। त्यसैले जसपाको साथ ओलीका लागि ठुलो जोखिम हो। अर्कोतर्फ प्रधानमन्त्री ओलीको पक्षमा विश्वासको मत प्राप्त नभएमा नयाँ सरकार बन्नका लागि काङ्ग्रेस, माओवादी र जसपा सँगै एक ठाउँमा उभिनु पर्ने हुन्छ। त्यो सम्भावना पनि न्यून छ। किनभने जसपा एक हुन कठिन छ। त्यो अवस्थामा नयाँ सरकार बन्दैन र ओली फेरि ठुलो दलको हैसियतमा अल्पमतको सरकारको प्रधानमन्त्री बन्न सक्छन्। अल्पमतको सरकारले 30 दिनभित्र संसदबाट बहुमतको विश्वास पाउन नसके विधिवत रूपमा संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गर्न बाटो खुल्नेछ। त्यसैले ओलीको रणनीति सके संसदबाट समर्थन लिने, नसके अल्पमतको सरकारै सही। आफ्नै नेतृत्वमा मध्यावधि निर्वाचनमा जाने देखिन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। भारतबाट आउनेको सीमा क्षेत्रमा स्वास्थ्य परीक्षण नगरी सोझै गाउँघर पठाउँदा हिमाली तथा पहाडी क्षेत्रका बस्तीमा महामारी फैलिने क्रम बढेको छ। खुला गरिएका पूर्व मेचीदेखि पश्चिम दार्चुलासम्मका नाकामा अहिले न प्रभावकारी रूपमा स्वास्थ्य परीक्षण भइरहेको छ, न त केही दिन राख्न होल्डिङ सेन्टर नै बनाइएका छन्।
अहिले दार्चुला र बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डाचौकी, कैलालीको त्रिनगर गौरीफन्टा, बाँकेको जमुनाहा, कपिलवस्तुको कृष्णनगर, रूपन्देहीको बेलैया, पर्साको वीरगञ्ज, रौतहटको गौर, झापाको काकडभित्ता र विराटनगरको रानी लगायतका नाका भारतबाट आउन खुला गरिएका छन्। भारतबाट आउने मानिस ती सीमा नाकाबाट स्वास्थ्य परीक्षण बिनै घर गइरहेका छन्। ती मानिस मार्फत भाइरसको संक्रमण पहाडका गाउँ र समुदाय स्तरमै पुगेको छ। कोरोना भाइरसको परीक्षण गर्दा अहिले पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा संक्रमित भेटिन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार देशका सबै सीमा नाकाबाट नेपाल आउने मानिसलाई केही दिन होल्डिङ सेन्टरमा राखेर स्वास्थ्य परीक्षणपछि मात्र घर पठाउने भनेका थिए। तर कतै होल्डिङ सेन्टर बनाइएका छैनन् र स्वास्थ्य परीक्षण पनि शंका लागेकालाई मात्र गरिन्छ। भारतबाट आउने सबैको स्वास्थ्य परीक्षण गरिएकै छैन। जति पनि बाहिरबाट आउनु भएको छ उहाँहरूलाई बोर्डरमै टेस्टिङ गरेर काउन्सिलिङ गरेर होल्डिङ सेन्टरतिर राख्न सक्यो भने अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या र समस्त समाजमा फैलिने सङ्क्रमितहरूको सङ्ख्या चाहिँ एकदम सिग्निफिकेन्ट नम्बरमा डिक्रिज हुन्छ। भारतबाट आउनेको सीमानाकामा स्वास्थ्य परीक्षण गरेर मात्र नहुने भन्दै चिकित्सकले होल्डिङ सेन्टरमा कम्तीमा 7 दिन राख्नै पर्ने सुझाव दिएका छन्। 5 देखि 7 दिनमा लक्षण देखिने र नदेखिए घर पठाउन सकिने चिकित्सकको सुझाव छ। अहिले महामारीको जोखिम कम गर्न अर्थात् भाइरसको चेन ब्रेक गर्न अधिकांश जिल्लामा निषेधाज्ञा गरिएको छ। तर सीमाबाट आउने मानिसको व्यवस्थापन बिना गरिएको निषेधाज्ञा निष्प्रभावी भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ। सीमा नाकामा चाहिँ क्वारेन्टाइन स्थलहरू हैन, त्यहाँ चाहिँ स्क्रिनिङ हुनु पर्यो। त्यहाँ कुनै बिरामीहरू अथवा आएको आगन्तुकहरू भिजिटरहरू जो हुनुहुन्छ उहाँहरू प्रत्येकको चाहिँ एट्लिस्ट एन्टिजन टेस्टहरू हुनु पर्यो। कसैमा लक्षण छ भने उहाँहरूलाई चाहिँ अस्पतालहरूमा पठाउनु पर्यो। लक्षण नभएका व्यक्तिहरू छन् र शङ्कास्पद व्यक्तिहरू छन् भने तिनीहरूलाई ट्रान्सपोर्टेसन यातायातको व्यवस्था पनि अलि छुट्टैमा व्यवस्था गरेर सम्बन्धित स्थानीय तहसम्म पुर्याउने व्यवस्था चाहिँ हुनुपर्छ। पहिलो लहरमा फैलिएको कोरोना संक्रमणका बेला भारतबाट आउनेलाई क्वारेन्टिन बनाएर व्यवस्थित तरिकाले घर पठाउने गरिएको थियो। तर अहिले त्यसतर्फ 3 तहकै सरकार उदासीन देखिँदा पहाडका गाउँ बस्ती कोरोना भाइरस संक्रमणको चपेटामा पर्ने जोखिम बढेको हो। हिमाली तथा पहाडी क्षेत्रका गाउँमा कोरोना भाइरस संक्रमणको महामारी रोक्न पूर्व मेचीदेखि सुदूरपश्चिमसम्मका सबै दक्षिणी नाकाबाट आउनेलाई केही दिन सीमा क्षेत्रमै बनाइएका होल्डिङ सेन्टरमा राखेर स्वास्थ्य परीक्षणपछि मात्रै घर पठाउने व्यवस्था मिलाउनुपर्छ। कान्तिपुर समाचारका लागि डडेलधुराबाट वरुण पनेरुको सहयोगमा महेन्द्र बम, धनगढी, कैलाली। कोरोना महामारी तीव्र हुँदै गएपछि कोभिड अस्पतालका अधिकांश शय्या बिरामीले भरिएका छन्। संक्रमित राख्ने ठाउँ नभएकै कारण बिरामीले उपचार नपाउने अवस्था सिर्जना भएको छ, जसका कारण उपचार नपाएरै संक्रमितको मृत्यु हुन थालेको छ। प्युठानको सोरमारानी गाउँपालिका बाङ्गेसालका 42 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण गएको अघिल्लो सातामा मृत्यु भयो। 15 दिन अघि भारतबाट आएर होम क्वारेन्टिनमा बसेका उनलाई उपचारका लागि दाङ लगिएको थियो। वैशाख 12 गते कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि भएका उनले उपचार नै पाएनन्। अस्पतालमा शय्या खाली नभएपछि प्युठानबाट दाङ र त्यहाँबाट अन्यत्र लैजान भनियो। तर अस्पताल चहार्दै उनको मृत्यु भयो। दाङको कुनै पनि ठाउँमा बेड नपाइसकेपछि बुटोलको लुम्बिनी प्रादेशिकमा पठाइएको रहेछ। बेडको अवस्था पर्याप्त नभएपछि त्यसै उहाँलाई त्यहाँबाट अन्यत्र रेफर गरिएकोमा फेरि नपाएपछि उहाँको घरमै सोही अवस्थामै दुःखद मृत्यु भएको छ। यस्तै रूपन्देही देवदहकी 49 वर्षीय महिलाको पनि उपचार नपाएर मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या देखिएको उनलाई आइसियु आवश्यक रहे पनि लुम्बिनी प्रादेशिक अस्पतालमा शय्या खाली नहुँदा उपचार नपाएर उनको मृत्यु भएको हो। कोरोना संक्रमणपछि उपचारै नपाएर ज्यान गुमाएका यी प्रतिनिधि घटना मात्रै हुन्। संक्रमण दर तीव्र हुँदै गएपछि बिरामीले अस्पताल भरिदा नयाँ संक्रमितले उपचारै पाइरहेका छैनन्। ग्रामीण क्षेत्रका कतिपय संक्रमितलाई उपचार त टाढाको कुरा, कुन अस्पताल लैजाने विषय टुङ्गिन नपाउँदै मृत्यु हुने गरेको छ। समस्या छ। देशभरिका सबै अस्पतालहरू बिरामीले भरिएका छन्। त्यसकारण गर्दा पहिलो अवस्थामा कमसेकम हामीले पालिका स्तरमा नै त्यसको व्यवस्थापन गरौँ भनेर पालिका स्तरमा नै अस्थायी कोभिड अस्पताल सञ्चालनमा गर्दैछन् भने र पालिकामा सम्भव नभएका केसहरूलाई प्युठान अस्पतालले व्यवस्थापन गर्छ। ज्यान बचाउनुको लागि अन्तिम प्रयत्न हामीबाट भइरहेकै हुन्छ। हामीले कोअर्डिनेसन गरेर सम्बन्धित अस्पतालहरूमा कोअर्डिनेसन गरेर पठाउने गरेका छौँ।
अहिले सबैलाई थाहा छ विषम परिस्थिति छ, यसमा हामी सबै सचेत हुनुपर्ने अवस्था छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहँदा यसको उपचार र रोकथामका लागि जिल्लामा गरिएको तयारी पर्याप्त छैन। क्वारेन्टिन र आइसोलेसन सेन्टरसम्म नभएको जिल्लामा जटिल बिरामीको उपचारमा निकै समस्या भएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान। बाँकेको भेरी अस्पताल कोभिडका बिरामीले भरिएको छ। कोरोना संक्रमितका लागि भनेर 142वटा शय्या छुट्याइएकामा हाल त्यहाँ 215 भन्दा बढी कोरोना संक्रमितको उपचार भइरहेको छ। अस्पतालमा कार्यरत डाक्टर, नर्स र कर्मचारीहरू आफ्नै परिवार र जीवनको समेत परवाह नगरी बिरामीको सेवामा लागि परेका छन्। सोही अस्पतालमा कार्यरत एकजना मेडिकल अफिसर शिवम खेतान अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर खेतान, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले भेरी अस्पतालका चिकित्सक त्यसै गरी नर्सहरू एकदमै लामो समय अस्पतालमा खटिनु परेको छ। आफ्नो स्वास्थ्यकै परवाह नगरिकन लामो समय अस्पतालमा खटिनु परेको समाचारहरू हामीले बाहिर सुनिरहेका छौँ। के छ त्यहाँ अस्पतालको अहिलेको अवस्था बताइदिनुहोस् न। हस्पिटलमा भरि भराउ छ, टिक्नै सक्ने स्थिति छैन। हामीले एट अ टाइम 270 भन्दा बढीसम्म बिरामीहरूलाई ट्रिट गरिरहेको छ। सुरुमा हामीले 140 बेडको कोभिड वार्ड स्टार्ट गरेको थियौँ। त्यसमा क्रिटिकल बेड 14वटा थियो। क्रिटिकल बेड भन्दा पनि हामीले 50 जना जतिलाई हामीले क्रिटिकल केयर अहिले दिइरहेको छौँ। 7 जना जति हाम्रो भेन्टिलेटरमा पनि हुनुहुन्छ। सो ओभरअल हस्पिटल नै हाम्रो एउटा कोभिड हस्पिटलमा कन्भर्ट हुँदै गयो। बिस्तारै बिस्तारै नन कोभिड बेडहरू पनि हामीले कोभिडमा कन्भर्ट गर्दै गइराख्ने परिरहेछ र टोटल बेड क्यापासिटी अहिले 270सम्म पनि पुगिरहेछ कोभिड वार्ड। अहिले हेर्दाखेरि तपाईँहरूको शय्याको सङ्ख्या भन्दा बिरामीको सङ्ख्या धेरै देखिरहेको छ। व्यवस्थापन कसरी मिलाइरहेको छ अस्पतालले? अहिले स्टाफ नर्सहरू पनि हामीले थपेको छौँ, हस्पिटलले थप्नु भएको छ र मेडिकल अफिसर्सहरूको पनि अपोइन्टमेन्टको लागि हामीले नोटिसहरू निकालेको थियौँ हस्पिटलको तर्फबाट। त्यसबाट 2 जना मेडिकल अफिसर्सहरूले पनि जोइन गर्नु भएको छ र अरू नर्सेसहरूले पनि उत्साह देखाइराख्नु भएको छ, जोइन गर्नुभएको छ। तर यति गर्दा पनि हामीले स्टाफहरू पुगिरहेको छैन। ओभरअल म्यानेजमेन्टमा प्रब्लम आइरहेको छ। पेसेन्ट लोड बढ्दै गइरहेछ र बेड हामीले दिन सकिरहेको छैन। बेला बेलामा अक्सिजन भ्याउने समस्या पनि आइरहेछ। त्यही भएर गाह्रो स्थिति आइरहेछ र अगाडि पनि अप्ठ्यारो हुने अवस्था नै होला जस्तो लागिरहेछ। अहिलेको अवस्थामा एकजना मेडिकल डाक्टरले र नर्सले कतिजना बिरामीसम्म हेरिराख्नु भएको छ र अस्पतालमा कति समय दिइराख्नु भएको छ? एउटा योभन्दा अगाडिको शिफ्टमा मेरो 2 जना नर्सेसले 100वटासम्म बिरामी पनि हेरेछ। उनीहरूले एउटा मेडिकेसन स्टार्ट गर्ने बेला अर्को लास्ट बेडसम्म पुग्ने बेलासम्म 3-4 घन्टाको टाइम पनि भेटिसकेको हुन्छ। हामीसँग 3टा मेडिकल अफिसर्स हुन्छन् एट अ टाइम र 3 जना मेडिकल अफिसर्सले मिलेर 270 जना बिरामीहरूको केयर चाहिँ दिइराख्नु परेको छ। सबैजना बिरामीहरू जति छन् त्यो मेडिकल अफिसर्स शिफ्ट वाइज ड्युटी गरेर 7 दिनको 24 घन्टा ड्युटी गर्छौँ र सबै बिरामीहरूको त्यसरी हामीले जानकारी पनि हुन्छ र केयर दिन पनि त्यसरी सजिलो हुन्छ। डिफिकल्टी के छ, मेडिकल अफिसर्सको सर्टेज छ, त्यही भएर सबैजनालाई हेर्न चाहिँ गाह्रो परिरहेको छ। भेरी अस्पतालको कुरा गर्नुपर्दा हामीले केही दिन यता त्यहाँ कार्यरत नर्सहरूको केही तस्बिरहरू सामाजिक सञ्जालमा देखेका थियौँ। एकदमै थकित अवस्थाका तस्बिरहरू बाहिर आइरहेका छन्। त्यसै गरी चिकित्सक पनि आफै सङ्क्रमित भएर पनि उपचारमा खटिनु भएको छ भन्ने खालका समाचारहरू आइरहेका छन्। त्यहाँ काम गर्दै गर्दा तपाईँ लगायत तपाईँका सहकर्मीहरूको मनस्थिति कस्तो छ? काम गर्दाखेरि मेन प्रब्लम हुने भनेको पिपी लगाएर एक्सटेन्डेड आवरसम्म हामीले भित्र बसिराख्यो भने त्यसमा गाह्रो हुन्छ। पसिना हुन्छ, बाफ हुन्छ, धेरै हिलडुल गरेर राख्नुपर्छ। हलहरू हामीले टाढा डिभाइड गरेर राखेका छौँ किनकि त्यसरी नै सेटअप छ हस्पिटलको। सो एक ठाउँदेखि अर्को ठाउँमा मोबिलाइज हुन पनि गाह्रो पर्छ र अहिले बाँके जिल्ला अलरेडी नेपालगञ्ज हटेस्ट प्लेस छ नेपालको। सो त्यसमा पनि काम गर्न गाह्रो पर्छ। एसीहरू लगाएको छ तर एसीको कुनै महत्त्व रहँदैन बिकज हावाभित्र केही छिर्नै सक्दैन त्यसमा।
सो ओभरअल एउटा पेसेन्टलाई अटेन्ड गर्नमा 15 देखि 20 मिनट लागेको छ। सबैजनालाई टाइम दिँदा दिँदा हामीले 24 घन्टामा 12-13 घन्टा एकजनाले भित्र बस्नै पर्छ र पेसेन्टको त्यो अवस्था हेरेपछि आफूलाई पनि नराम्रो लाग्छ। यसमा अरू केही गर्न सकिन्थ्यो कि, यसमा मेरो कुनै गल्ती भएको छ कि, मैले म्यानेजमेन्टमा कमी गरेको छु, त्यो तिनीहरू कुराहरू पनि दिमागमा आइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ गाह्रो परिरहेछ। अब पेसेन्ट केयर दिन खोजिरहेछौँ तर यति धेरैजना मान्छेहरू भइसकेछ कि सबै पेसेन्टको जानकारी राख्नसम्ममा हामीलाई गाह्रो परिरहेछ। सो सिफ्ट वाइज हामीले यो बेडहरू डिभाइड गरिरहेछौँ। एउटा 100 बेड जति एकजनाको भागमा राखेछौँ र उनीहरूले चाहिँ सबै बेड त्यो अनुसारको मोनिटरिङ गर्नु परिरहेछ। अहिले अस्पतालमा आएका बिरामीहरू कस्ता प्रकृतिका बिरामीहरू चाहिँ बढी आएका छन्? कोभिड, नन कोभिड के छ अवस्था? सबै कोभिड छ। आजभोलि कुनै अरू केस हेर्नै पाउँदैन जस्तो लाग्छ। इमर्जेन्सी रुममा कुरा गर्छौँ, जति पनि पेसेन्ट आइरहेछन् सबै फिभर छ, कफ छ, खोकी आइरहेछ, ज्वरो छ, उनीहरूलाई सास फेर्न अप्ठ्यारो भइरहेछ। अक्सिजन लेभल हेऱ्यो भने 60-70 सम्म हुन्छ अक्सिजन। नर्मल हाम्रो 94 भन्दा माथि हुनुपर्छ। कहाँ गए अरू केसहरू? हाम्रो प्यान्क्रेटाइटिस कहाँ गयो? हाम्रो हार्ट एट्याकहरू कहाँ गइरहेछन्? यिनीहरू किन आइरहेछन्? अब यिनीहरू मिक्स भएर आइरहेछन्। सबै कुरा कोभिड नै देखिन्छ आजभोलि हरेक ठाउँमा। बाल रोगमा पनि हामीले चिल्ड्रेन कोभिड केसेस राइजमा छ देखिरहेछौँ। सो त्यसले गर्दा पनि एउटा जति पनि हामीले केसहरू हेर्दैछौँ सब कोभिडमै कन्भर्ट हुँदै गइरहेछ। डाक्टर साहब, अहिले अस्पतालमा आउने जति पनि कोभिडका बिरामीहरू छन्, कति प्रतिशत बिरामी चाहिँ निको भएर घर फर्किरहेका छन्? अहिले क्रिटिकल केस हामीले सुरुमै पेसेन्ट आउनु बित्तिकै हामीले म्यानेज उनीहरूलाई गर्न सकिरहेछौँ भने सिभिरिटी चाहिँ एक हदसम्म हामीले मेन्टेन गर्न सकिरहेछौँ। तर हामी कहाँ पेसेन्टहरू आजभोलि पेरिफेरीबाट धेरै रेफर भएर हुन्छन्, कोभिड वार्ड नपाएर, कोभिड प्रपर भेन्टिलेसन नपाएर। सो उनीहरू पुग्ने बेलासम्म अवस्था एकदम जटिल भइसकेको हुन्छ र क्रिटिकल केयर लेभलमा पुगिसकेपछि पेसेन्टको म्यानेजमेन्ट गर्न एकदमै गाह्रो पर्छ। बिकज भेन्टिलेटरको सर्टेज छ। भेन्टिलेटर लगाइसकेपछि पनि एउटा बिरामीले कम्तीमा भयो नि 10 दिनको लागि उसलाई आइसियु सेटअप चाहिन्छ। सो एउटै बिरामीमा हामीले यति लङ टाइमको म्यानेजमेन्ट दिनु परिरहेछ कि अरू नयाँ बिरामीहरूमा हामीले त्यो फेसिलिटी प्रोभाइड गर्न सकिरहेको छैन। तपाईँ यस्तो महामारीमा आफै पनि काम गरिराख्नु भएको छ, आफ्नो स्वास्थ्यको प्रवाह नगरिकन लामो समय पनि अस्पतालमा बिताइरहनु भएको छ, त्यो पनि क्रिटिकल अवस्थाका बिरामीहरूको उपचारमा संलग्न हुनुहुन्छ। तपाईँ आफू कस्तो अनुभव गर्नुहुन्छ? कतिको बाध्यता छ या आफ्नै मेरो ड्युटी हो गर्नुपर्छ भन्ने खालको भावनाबाट गरिरहनु भएको छ कि बाध्यता छ, के छ? सुरुमा जोइन गर्ने बेला मैले स्टार्टिङको फर्स्ट पेसेन्टदेखि नै यहाँ बाँकेमा ट्रिट गरिरहेको छु। सुरुमा जोइन गर्ने बेला अरू कुनै मेडिकल अफिसर थिएन। सो एउटा मोरल रिजन थियो जोइन गर्ने बेला। तर त्यतिखेर एसिम्टोमेटिक केसेसहरू नै थिए। हस्पिटल म्यानेजमेन्ट भन्दा नि होटल म्यानेजमेन्ट जस्तो लागिरहेको थियो 6 महिनासम्म। सो पछि चाहिँ एकदम सिरियस केसेसहरू आउन थाले। त्यतिखेर चाहिँ आफूले पनि एउटा इन्ट्रेस्ट देखायो। नयाँ केसहरू हेर्न पाइरहेको छु, नयाँ एक्सपिरियन्स भइरहेछ, नयाँ म्यानेजमेन्ट मैले सिकिरहेको छु र केयर मैले नयाँ दिन सकिरहेको छु। सो यो पनि एउटा कम्पल्सन भयो बिकज नयाँ कुराहरू सिक्न पाइरहेको छु र मैले केयर दिइसकेपछि बिरामीहरूलाई जब सन्चो भएर उनीहरू घर गइरहेछन् त्यसले गर्दा एउटा खुसी पनि लागिरहेछ। र अहिले क्राइसिसको टाइम छ। मेरो विचारमा सबैजनाले मिलेर इनकेस अहिले सपोर्ट गरेर ट्रिटमेन्ट गर्नतिर लाग्यो भने आउटकम राम्रो हुनसक्छ। अहिले 90-95% मान्छेहरू हाम्रो ठिक भएर घर गइरहेछन् भने त्योभन्दा बढी पनि हामी गर्न सक्छौँ। जब यति मेहनत हामीले गरिसकेका छौँ, यति टाइम यति एनर्जी हामीले युटिलाइज यसमा गरिसकेछौँ भनेपछि लास्ट 5% किन हामीले बाँकी छोडौँ भन्नेवाला कुरा हुन्छ। सो यसमा चाहिँ मोरल रिजन छँदैछ, बट आफूले एउटा नयाँ कुरा सिक्न पाइरहेको छु र बिरामीहरूको केयर दिएपछि उनीहरू ठिक पनि भइरहेछन्। सो त्यो एउटा बहुत राम्रो मोटिभेटिङ फ्याक्टर हुन्छ।
यो अहिले महामारीको बेला छ, दिनदिनै बिरामी पनि थपिँदो अवस्थामा छ। तपाईँ दिन प्रतिदिन अस्पताल जाँदै गर्दा, उपचारमा खटिँदै गर्दा सबैभन्दा खड्किएको विषय के हो? अहिलेसम्मको सबभन्दा हेल्पलेस स्टेट मेरो योभन्दा अगाडिको 1 हप्ता अगाडि सिफ्ट थियो मेरो, त्यतिखेर भयो। 12-13 घन्टा भइसक्यो त्यो सिफ्ट स्टार्ट गरेको। अक्सिजन प्रेसर डाउन भयो। अक्सिजन प्रेसर डाउन भएपछि हामीले अक्सिजन मेन्टेनेन्सको दाइलाई फोन गरेँ। उहाँले अक्सिजन कम हुन लाग्छ, 8वटा सिलिन्डर मात्रै बाँकी छ भन्नुभयो र 1-2 घन्टापछि अक्सिजन सकिन्छ भन्नु। त्यो जतिको हेल्पलेस सिचुएसन चाहिँ मैले कहिले फेस गरेन जस्तो लाग्छ। 1 घन्टा 2 घन्टापछि अक्सिजन सकिन्छ र मेरो आँखा अगाडि 20 देखि 25 जनाको मृत्यु हुने सम्भावना चाहिँ सम्म मैले हेरिरहेको छु। अहिलेसम्मको सबभन्दा हेल्पलेस सिचुएसन मेरो लाइफको मलाई लाग्छ त्यो नै थियो। फर्चुनेटली अक्सिजन अरेन्जमेन्ट भयो, त्यतिखेर हामीले त्यो अभोइड गर्न सक्यौँ। तर 2-3 घन्टामा त्यो दिन हामीलाई गाह्रो परिरहेको थियो। त्यही भएर अहिले लिक्विड अक्सिजन ट्याङ्क पनि सेटअप भइरहेछ भेरी हस्पिटलमा। सो आई थिङ्क यो एउटा सेटअप भएपछि चाहिँ हामीलाई अक्सिजनको प्रभाव भएन भने चाहिँ एकतर्फ हामीले ट्रिटमेन्टमा प्रब्लम चाहिँ नआउ। अन्त्यमा तपाईँ लगायत तपाईँका सहकर्मीहरू जो देशभर यो महामारीका बेला बिरामीको सेवामा खटिरहनु भएको छ र त्यसै गरी कोरोनाबाट सङ्क्रमित अन्य बिरामीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? काम यो लाइफमा अहिले फेरि मौका आउँदैन। जति बिरामीहरूको हामीले केयर गरिरहेछौँ, तिनीहरूले ट्रिटमेन्ट जुन पाइरहेछ त्यो अहिले म्याक्सिमम एफर्टले हामीले दियो भने उनीहरूको पनि फाइदा हुन्छ। उनीहरू आफ्नो घर जान्छन्, हाम्रो बालबच्चा हुन्छन्, धेरै जसो मान्छेहरू बुढा हुन्छ। सो हामी एउटा अहिले हामीले मेहनत गरेर उनीहरूको लाइफ सेभ गरेछौँ भने दे विल ओ देयर लाइफ टु द कन्ट्री। अहिले उनीहरू देश बनाउन पनि हेल्प गर्छ र हाम्रो जुन एउटा कर्तव्य छ, हामीले जुन कारणले यो प्रोफेसन जोइन गरेछौँ त्यो पुरा गर्छौँ। सो यसको सेटिस्फ्याक्सन चाहिँ पछिसम्म आउँछ, पछि सम्झना रहन्छ। सो अहिले म्याक्सिमम एफर्ट जुन दिन सक्छौँ त्यो दिनुपर्छ र काम चाहिँ गरिराख्नुपर्छ अहिलेको लेभलमा चाहिँ मलाई लाग्छ। र सबैजनाको सहभागिता भयो भने चाहिँ झनै सजिलो होला जस्तो लाग्छ। हवस्, यहाँलाई धन्यवाद।